नमस्कार। डिजी एजुकेसनमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी एसई 2081 मा बागमती प्रदेशलाई सोधिएको अनिवार्य गणितको प्रश्नको समाधान लिएर उपस्थित भएका छौं। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। कुनै गाउँको 120 घर दूरीमा गरिएको सर्वेक्षणमा 70 घर दूरीले होमस्टे व्यवसाय र 50 घर दूरीले कृषि व्यवसाय गर्छन्। 30 घर दूरीले अन्य व्यवसाय गर्छन्। होमस्टे र कृषि व्यवसाय गर्ने घर दूरीको समूहलाई क्रमशः यस र एले जनाइएको छ। अब ए नम्बर भन्छ होमस्टे र कृषि मध्ये कुनै पनि व्यवसाय नगर्ने संख्यालाई गणनात्मकता संकेतमा लेख्नुहोस् भन्छ। यहाँ चाहिँ 30 जना रहेको छ कुनै पनि व्यवसाय नगर्ने। यसको मतलब 30 घर दूरीले के गर्छन् त अन्य व्यवसायहरू गर्छन्। त्यसैले यहाँ होमस्टे र कृषि मध्ये कुनै पनि व्यवसाय नगर्ने संख्याहरूलाई गणनात्मकता संकेतमा लेख्दा यस युनियन ए को बार बराबर 30 जना हुन्छ। माथिको जानकारीलाई भेन्चेतमा प्रस्तुत गर्नुहोस्। दिएका कुराहरू सबै हामीले लेख्यौं। हामीलाई दुवै व्यवसाय गर्ने घर दूरीको संख्या दिएको छैन, त्यो भएर त्यसलाई हामीले यक्स मान्नुपर्छ। भेन्चेतमा प्रस्तुत गर्दा भेन्चेतमा प्रस्तुत गर्नुस्। सबैभन्दा पहिला यक्सलाई राख्नु होला। त्यसपछि 70 माइनस यक्स हुन्छ अनि 50 माइनस यक्स हुन्छ। 30 जना चाहिँ दुवै व्यवसाय नगर्ने 30 जना रहेछन्, त्यो पनि राख्नुपर्ने हुन्छ। सी नम्बर भन्छ एउटा मात्र व्यवसाय गर्ने घर दूरीको संख्या निकाल्नुहोस् भन्छ। यो हामीले एउटा सूत्र छ, बेन्चतबाट यो सूत्र हामीले प्रयोग गर्छौं। यसबाट यक्सको मान हामी निकाल्छौं। यक्सको मान चाहिँ हाम्रो 30 आउने रहेछ। त्यसबाट हामीले एउटा मात्र व्यवसाय गर्ने घर दूरीको संख्या निकाल्छौं। त्यो चाहिँ आउने रहेछ 60 जना। त्यसैगरी डी नम्बरमा अन्य काम गर्ने 10 घर दूरीले होमस्टे व्यवसाय सुरु गर्न थाले भने होमस्टे र कृषि व्यवसाय गर्ने घर दूरीको अनुपात निकाल्नुहोस् भनेर भन्छ। अब 10 जना चाहिँ के भयो त भन्दाखेरि अन्य काम गर्नेबाट होमस्टे व्यवसाय गर्नेमा प्लस भयो। 10 जना भनेपछि होमस्टे व्यवसाय गर्ने कति जना भए त 80 जना भए। 70 बाट 10 प्लस भएर 80 जना भयो। र अब 80 जना र कृषि व्यवसाय गर्ने 50 जना, यो दुवै को चाहिँ हामीले अनुपात निकाल्नु पर्यो। यो अनुपात निकाल्दाखेरि कति आउने रहेछ त 8:5 आउने रहेछ। दुई नम्बरमा रमेशले बैंकबाट रु 2 लाख प्रति वर्ष 7% का दरले वार्षिक चक्रीय ब्याजबारी लिएछन्। केही समयपछि सामा र ब्याज सहित रु 2,28,980 बैंकमा बुझाएछन्। रमेशले ब्याजमा त कति बुझाएछन् भनेर भन्छ। ब्याज निकाल्ने सूत्र थाहा छ तपाईहरुलाई। त्यो भनेको चाहिँ हामीलाई दिएको छ यो 2,28,980 भनेको चाहिँ मिश्रण हुन्छ। मिश्रणबाट हामीले सामालाई घटायो भने अथवा मूलधनलाई घटायो भने 28,980 जुन आउँछ त्यो चाहिँ के भयो त चाहिँ ब्याज हुन्छ। बी नम्बर भन्छ रमेशले उक्त ऋण कति वर्षको लागि प्रयोग गरेछन् भन्छ। समय निकाल्नु पर्ने हुन्छ। समय निकाल्नको लागि हामीले चाहिँ मिश्रणको सूत्र प्रयोग गर्यौं, किनकि हामीलाई मिश्रण दिएको छ 2,28,980। त्यहाँबाट टी को मान हामी निकाल्छौं। सल्युसन गर्दै जाँदा टी को मान आउने रहेछ 2 वर्ष। रमेशले ऋण प्रयोग गरेको जम्मा वर्ष रहेछ 2 वर्ष। सी नम्बर भन्छ यदि ब्याज दर 1% ले घटायो भने रमेशले तिर्नुपर्ने मिश्रण कति हुन्छ पत्ता लगाउनुहोस् भन्छ। ब्याज दर कति छ पहिला, त्यसबाट हामीले 1% घटाउनु पर्छ। ब्याज दर पहिला 7% रहेछ, त्यसमा 1% घटाएर 6% बनाउने र जस्ताको तस्तै जुन मूलधन 2 लाख नै छ, समय 2 वर्ष भर्खरै हामीले निकालेछौं त्यो राख्ने अनि चक्रीय मिश्रण चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। मिश्रणको सूत्र राखौं। कति आयो त भन्दा 2,24,720 रुपैयाँ चाहिँ आउने रहेछ। 3 नम्बर गाउँ ए को हालको जनसंख्या 4500 र गाउँ बी को 5000 छ। गाउँ ए को वार्षिक जनसंख्या वृद्धि 2% रहेको छ भनेर भन्छ। टी वर्षपछिको जनसंख्या यो सूत्र दिएको छ जुन यसमा पी ले के जनाउँछ भन्छ। पी भनेको चाहिँ टी वर्ष अघिको जनसंख्या जनाउँछ अथवा चाहिँ सुरुको जनसंख्या जनाउँछ भनेर भन्न पनि सकिन्छ। बी नम्बर भन्छ यदि गाउँ ए मा 1 वर्षपछि 200 जना बसाइसराई गरी थपिन आए भने 1 वर्षपछि जनसंख्या कति होला भनेर भन्छ। अब के गर्नुपर्छ भने 1 वर्षपछि त्यहीनेरी त्यही गाउँमा कति जनसंख्या वृद्धि भयो र त्यो प्लस गरेर अनि 200 जना पनि प्लस गर्नुपर्छ। कति वृद्धि भयो त्यो हामी निकाल्छौं पहिला। वृद्धि भएको त्यही गाउँमा वृद्धि भएर चाहिँ 4,590 पुगेछ
र 200 जना अर्को ठाउँबाट आयो भने कति भयो त 4790 भयो। यही गाउँ यदि गाउँ A कै वृद्धि दर बराबर गाउँ B को जनसङ्ख्या घटेमा 2 वर्षपछि गाउँ B को जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भन्छ। अब वृद्धि दर चाहिँ 2% थियो, गाउँ A को वृद्धि दर 2% र त्यही वृद्धि दर चाहिँ यसमा के भनेको छ भने ह्रास दर भनेको छ गाउँ B मा चाहिँ। अनि समय 2 वर्ष दिएको छ, 5000 छ सुरुको जनसङ्ख्या। अब 2 वर्षपछिको जनसङ्ख्या हामी निकाल्छौँ। 2 वर्षपछिको जनसङ्ख्या रहेछ 4802 जना। 4 नम्बर भन्छ रिता अमेरिकाबाट नेपाल आउँदा साथमा 2500 अमेरिकी डलर लिएर आएकी रहेछन्। उनी नेपाल आउँदा अमेरिकी डलरको विनिमय दर निम्नानुसार रहेको थियो। खरिद दर रहेछ $1 बराबर नेपाली रुपैयाँ 127.35 रहेछ। बिक्री दर $1 बराबर नेपाली रुपैयाँ 127.95 रहेछ। प्रश्न हेरौँ, रिताले बैंकबाट नेपालमा रुपैयाँ सार्दा कुन विनिमय दर प्रयोग हुन्छ भन्छ। अब के गर्ने भने रितासँग डलर छ, अमेरिकी डलर छ। अमेरिकी डलर चाहिँ अब के गर्छिन् रिताले नेपाल राष्ट्र बैंकलाई दिन्छ। भनेपछि नेपाल राष्ट्र बैंकले अमेरिकी डलर रितासँग के गर्छ त किन्छ। यसको मतलब खरिद गर्छ। यसमा खरिद दर प्रयोग हुन्छ। अब बी नम्बर हेरौँ, रिताले उनीसँग भएको अमेरिकी डलरलाई नेपाली रुपैयाँमा 60 पुनः 2 दिनपछि नेपाली रुपैयाँलाई अमेरिकी डलरमा सार्दा उनलाई कति फाइदा वा घाटा हुन्छ पत्ता लगाउनुहोस् भन्छ। अब के गरिन् त भन्दाखेरि रितासँग भएको जुन $2500 छ अमेरिकी डलर, त्यसलाई नेपाली रुपैयाँमा सार्दा कति आउँछ त हेरौँ है त। खरिद दर प्रयोग गर्यौँ, ब्याङ्कले खरिद गर्छ, त्यो भएर खरिद दर प्रयोग गर्यौँ। अब रिताले $2500 चाहिँ सार्दाखेरि नेपाली रुपैयाँ आउने रहेछ 3,18,375 रुपियाँ आउने रहेछ। अब 2 दिनपछि फेरि उनले के गरिन् त भने त्यही 3,78,000 चाहिँ 3,18,375 लाई अमेरिकी डलरमा साटिन् फेरि 2 दिनपछि। 2 दिनपछि चाहिँ अब उसले उसँग भएको नेपाली रुपैयाँबाट डलर के गर्छिन् त किन्छन्। यसको मतलब ब्याङ्कले डलर बिक्री गर्छ, बिक्री दर प्रयोग हुन्छ। बिक्री दर प्रयोग हुँदा उसँग अब डलर कति आयो त भन्दाखेरि $2,488.28 आयो। अब पहिला कति थियो उनीसँग भन्दा $2,500 थियो। 2 दिन पछाडि उनीसँग चाहिँ कति डलर भयो त भन्दा $2,488 भयो। भनेपछि उसलाई के भयो त $11.72 चाहिँ घाटा भएको छ। अब सी नम्बर भन्छ सोही दिन $1 बराबर नेहरू 127.35 र नेहरू 160 बराबर भारु 100 थियो भने रु 1,20,000सँग कति भारु 1,20,000सँग कति डलर साट्न सकिन्छ। अब यो के गर्नु पर्यो भने यसमा भारुलाई पहिला नेपालीमा कन्भर्ट गर्नु पर्यो र नेपालीबाट अनिखेरि डलरमा कन्भर्ट गर्नु पर्यो। हेरौँ त हामी चेन रुल प्रयोग गर्छौँ। चेन रुल प्रयोग गर्दाखेरि भारु 1,20,000सँग चाहिँ $1,507.66 चाहिँ साट्न सकिने रहेछ। 5 नम्बरमा सँगैको चित्र वर्ग आधार भएको एउटा पिरामिड हो। हेर्नुहोस् त त्यसको आधारको हरेक भुजा 6 मिटर, प्रत्येक भुजा 6 मिटर र ठाडो उचाइ 4 मिटर छ। पिरामिडमा भएको सबै त्रिभुजाकार सतहहरूको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्छ। अब त्रिभुजाकार सतहहरूको क्षेत्रफल भनेको छड्के सतहको क्षेत्रफल हो। त्यो लेख्नुहोस् त के आयो त भन्दा 2AL आयो। 2AL हामीलाई थाहा छ। उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। आयतन पत्ता लगाउन सकिन्छ। अब यसमा उचाइ दिएको छ, आधारको भुजा पनि दिएको छ। यो पिरामिडको आयतनको सूत्र लगाउनुहोस्। 48 मिटर क्युब आउने रहेछ। सी नम्बरमा भन्छ पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्छ। अब पुरा सतहको क्षेत्रफल पत्ता लगाउनको लागि पहिला त हामीले पिरामिडको छड्के उचाइ पत्ता लगाउनु पर्छ। छड्के उचाइ पत्ता लगाउँदा छड्के उचाइ आयो 5 मिटर। 5 मिटर आइसकेपछि अब हामी के गर्छौँ त पुरा सतहको क्षेत्रफल पत्ता लगाउँछौँ। पुरा सतहको क्षेत्रफल A² + 2AL यो भनेको 96 मिटर स्क्वायर आउने रहेछ। 6 नम्बर दिएको ठोस वस्तु सोली र अर्धगोला मिली बनेको छ। ठोस वस्तु दिएको छ, सोली छ माथिल्लो भागमा, तल्लो भागमा छ अर्धगोला। सोली र अर्धगोलाको व्यासहरू बराबर हुनै पर्छ, त्यो बराबर छन्। र ठोस वस्तुको जम्मा उचाइ 70 सेन्टिमिटर
र आधारको व्यास 10 सेन्टिमिटर रहेको छ। अर्धगोलाको र उचाइको अर्धगोलाको उचाइ र अर्धव्यासको सम्बन्ध लेख्नुहोस्। अर्धगोलाको उचाइ भनेकै के हो त? यसको चाहिँ अर्धव्यास हो। अर्धव्यास र उचाइ भनेकै के हो त? एउटै हो। अर्धव्यास अर्धगोलाको लागि यो बराबर हुन्छ। उक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेर भन्छ। अब यसको लागि चाहिँ सोलीको छड्के उचाइ हामीलाई थाहा छैन। सोलीको छड्के उचाइ हामीले पत्ता लगाउनु पर्छ। सोलीको छड्के उचाइ आउने रहेछ 13 सेन्टिमिटर। अब ठोस वस्तुको पूरा सतहको क्षेत्रफल भनेको पाई आरएल र 2 पाई आर स्क्वायर। दुवैलाई जोड्नुस् 361.43 सिएम स्क्वायर आउने रहेछ। सीमा भन्छ उक्त ठोस वस्तुको सतहमा प्रति वर्ग सेन्टिमिटर 40 पैसाका दरले रङ लगाउँदा रु 150 पर्याप्त हुन्छ भन्छ। 150 ले पुग्छ त भन्छ। अब कति लाग्छ हामी त्यो पत्ता लगाउँछौँ र 150 ले पुग्छ पुग्दैन त्यो पनि हामी भन्छौँ। पूरा सतहको क्षेत्रफल हामीलाई दिएकै छ। अब रङ लगाउने दर दिएको छ 40 पैसा प्रति वर्ग सिएम स्क्वायर प्रति वर्ग सिएम। त्यो भनेको 0.4 हो। रङ लगाउने जम्मा खर्च चाहिँ रहेछ 144.57 रहेछ। त्यो भनेको 150 भन्दा कम हो। त्यो हुनाले 150 ले पुग्छ भनेर भन्नु पर्यो। 7 नम्बरमा एउटा आयतकार कोठाको लम्बाई 12 फिट, चौडाइ 8 फिट र उचाइ 9 फिट रहेको छ। उक्त कोठामा 2.5 फिट र 3 फिटका दुईवटा झ्यालहरू र 6 फिट र 2 फिटका दुईवटा ढोकाहरू छन्। हेर्नुहोस् त 4 भित्ता भुइँ र सिलिङको जम्मा क्षेत्रफल निकाल्नुहोस्। अब यो 4 भित्ता भुइँ र सिलिङको क्षेत्रफल निकाल्न हामी सक्छौँ। 4 भित्ताको 2HL + P क्षेत्रफल र भुइँ र सिलिङको एउटै हुन्छ L * B L * B L * B कतिवटा भयो त? दुईवटा हुने भयो। यो चाहिँ आयो 4 भित्ता भुइँ र सिलिङको क्षेत्रफल चाहिँ 552 वर्ग फिट आयो। झ्याल ढोका बाहेक 4 भित्तामा प्रति वर्ग फिट रु 150 का दरले रङ लगाउँदा रु 50,000 भन्दा कति कम वा बढी खर्च लाग्ला भन्छ। अब झ्याल ढोका बाहेक 4 भित्ताको क्षेत्रफल हामीले निकाल्नु पर्यो। हेरौँ त झ्याल ढोकाको जम्मा क्षेत्रफल 39 वर्ग फिट आयो। अब अघि कति आएको थियो भन्दाखेरि झ्याल ढोका बाहेक 4 भित्ताको क्षेत्रफल भनेको चाहिँ 360 भनेको चाहिँ झ्याल ढोका सहितको भयो। यसमा अब 39 लाई माइनस गर्नु पर्यो। 39 माइनस गरेपछि 321 वर्ग फिट भनेको चाहिँ झ्याल ढोका बाहेकको 4 भित्ताको क्षेत्रफल आउँछ। अब यसमा रङ लगाउने दर पनि दिएको छ रु 175 प्रति वर्ग फिट दिएको छ। अब यिनीहरूलाई जम्मा खर्च कति आउँछ त भने 56,175 आउने रहेछ। अब कति बढी लाग्यो त खर्च भन्दा 50,000 भन्दा 6,175 ले बढी भयो। बढी खर्च लाग्छ। 8 नम्बर भन्छ एउटा पसलले चाहिँ जाडोको बेलामा जुत्ता र चप्पल जोडीमा निम्नलिखित तालिका अनुसार बिक्री गरेको रहेछ। यहाँ हेर्नुहोस् त जुत्ताको संख्या चप्पलको संख्या दिएको छ। जुत्ताको संख्या पहिलो दिन 2वटा हैन 2 जोर, दोस्रो दिन 4 जोर यसरी बिक्री भएछ। चप्पलको संख्या चाहिँ पहिलो दिन 3 जोर, दोस्रो दिन 6 जोर यसरी बिक्री भएछ। अब यसमा के भन्छ हामी हेरौँ। समानान्तरीय मध्यमा र गुणोत्तर मध्यमाको सम्बन्ध लेख्नुहोस् भन्छ। समानान्तरीय मध्यमा गुणोत्तर मध्यमा भन्दा ठुलो हुन्छ। यही लेख्दिनु होला। अनि बी नम्बर भन्छ 8औं दिनसम्म जम्मा चप्पलहरू कतिवटा बिक्री भएछन् भन्छ। अब 8औं दिनको सम्मको चाहिँ हामीले योगफल निकाल्नु पर्यो। यहाँ चप्पलको बिक्री संख्याले समानान्तरीय अनुक्रम जनाउँछ। चप्पलको बिक्री चाहिँ समानान्तरीय अनुक्रमले हुँदै गएको छ हरेक दिन चाहिँ। त्यो भएर पहिलो पद निकाल्यौँ, समानान्तर पनि निकाल्यौँ। पदहरूको संख्या भनेको 8 हुन्छ किनकि 8औं दिनसम्मको निकाल्नु भनेको छ। 8औं दिनसम्मको योगफल निकाल्ने यो चाहिँ आउने भयो 108 वटा बिक्री भएछ। अब सी नम्बर भन्छ 8औं दिनसम्म बिक्री भएका जम्मा जुत्ता र चप्पलको संख्या तुलना गर्नुहोस् भन्छ। अब हामीले अघि चप्पलको निकालिसकेका छौँ 108 वटा बिक्री भएको छ। अब जुत्ताको संख्या पनि हामी निकाल्नु पर्ने हुन्छ। अब जुत्ताको बिक्री संख्याले चाहिँ गुणोत्तर अनुक्रम जनाउँछ भनेर भनेको छ। गुणोत्तर अनुक्रमको चाहिँ ढाँचामा बिक्री बढ्दै गएको छ। त्यो भएर हेर्नुहोस् त पहिलो पद समान अनुपात पदहरूको संख्या 8 दिनकै छ। अब 8 वटा पदहरूको योगफल हामी निकाल्छौँ। त्यो चाहिँ आउने रहेछ 510 वटा। जुत्ताहरू चाहिँ 510 जोर बिक्री भएछ।
अब यिनीहरूको तुलना गर्नुहोस् भनेर भनेको छ। यिनीहरूको तुलना भनेको यिनीहरू बिचको अनुपात निकाल्दिने, त्यो भनेको 85:18 आउने रहेछ। 9 नम्बर, एउटा आयतकार जग्गाको क्षेत्रफल र परिमिति क्रमशः 150 वर्गमिटर र 50 मिटर रहेका छन्। उक्त जग्गाको लम्बाइ र चौडाइ कति हुन्छ, वर्ग समीकरण बनाई हल गर्नुहोस् भन्छ। अब यो हेर्नुहोस् त, हामीलाई लम्बाइ र चौडाइ थाहा छैन आयतकार जग्गाको, त्यो हामीले यक्स र वाइ मान्नुपर्छ। जग्गाको लम्बाइ यक्स मान्यो, चौडाइ चाहिँ वाइ मान्यो, अनि जग्गाको क्षेत्रफल 150 वर्गमिटर भनेको छ, मिटर स्क्वायर, त्यो भनेको एल इन्टु बी हो सूत्र, लम्बाइ इन्टु चौडाइ, यसको मतलब यक्स इन्टु वाइ भनेको 150 हुन्छ। दोस्रो शर्तमा हाम्रो परिमिति दिएको छ, परिमिति 50 छ, परिमितिको सूत्र राख्छौँ, अनि परिमितिको सूत्रबाट एफ प्लस वाइ इक्वल टु 25 आउँछ। अब दुवै समीकरणलाई हामीले हल गर्दाखेरि चाहिँ एउटा वर्ग समीकरण आउँछ, त्यो वर्ग समीकरण भनेको एक्स स्क्वायर माइनस 25x प्लस 150 आउँछ, 150। अब यसलाई हल गर्दै जाँदाखेरि यक्सको मान चाहिँ यक्सको मान दुईटा आउने भयो, 15 र 10 आउँछ। दुवै पोजिटिभ छ, दुवै चाहिँ प्लसमा आएको छ, लम्बाइ चाहिँ 15 हुने भयो, चौडाइ चाहिँ 10 हुने भयो। उक्त जग्गाको लम्बाइ र चौडाइबाट कति बराबर भाग घटाउँदा क्षेत्रफल 84 वर्गमिटर हुन्छ, हल गर्नुहोस् भन्छ। अब कति बराबर घटाउने हामीलाई थाहा छैन, त्यो भएर हामी यसको लागि चाहिँ यक्स मान्छौँ, अनि दुवैबाट यक्स घटाउने, 15बाट पनि यक्स घटाउने, 10बाट पनि यक्स घटाउने, दुवैलाई फेरि मल्टिप्लाई गर्दा कति आउनु पर्यो, गुणन गर्दाखेरि 84 आउनु पर्यो। यसबाट यक्सको मान हामी निकाल्छौँ। यसबाट हल गर्दै जाँदा यक्सको मान चाहिँ कि त 22 आयो कि त यो 3 आयो। अब 22 त हुँदैन, किनकि त्यो त लम्बाइ चौडाइ भन्दा पनि ठुलो भइहाल्छ, त्यो भएर यक्सको मान हामीले 3 नै राख्नुपर्ने हुन्छ। अब 3 मिटर घटाउँदा चाहिँ क्षेत्रफल कति हुने रहेछ त, 84 वर्गमिटर हुने रहेछ। अब 10 नम्बरको हेर्नुहोस् त, यो धनात्मक सङ्ख्यामा धनात्मक घाताङ्कमा लेख्नुहोस् भनेको छ, यो लेख्न सकिन्छ। सरल गर्नुहोस्, यो सरल गर्नुहोस् पनि हामी गर्न सक्छौँ। यो हल गर्नुहोस् त, हेर्नुहोस् त, यो त्यति धेरै गाह्रो छैन, यो तपाईँले गर्न सक्नुहुन्छ। 11 नम्बरमा छ, दिएको चित्रमा एई र बिजी समानान्तर छ, इजी र एसी समानान्तर छ, बिई र सिडी पनि समानान्तर छ। हेर्नुहोस् त, चित्र पनि दिएको छ। अब प्रश्न हेरौँ त, एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेका रहेका समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल बिचको सम्बन्ध लेख्नुहोस् भन्छ। एउटै आधार र उही समानान्तर रेखाहरू बिच रहेको समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफल भन्दा चाहिँ के हुन्छ त, दोब्बर हुन्छ। यो तपाईँले पढ्नु भयो होला। प्रमाणित गर्नुहोस्, त्रिभुज एबिई र त्रिभुज बिसिडी बराबर हुन्छ भनेर हामीले प्रमाणित गर्नुपर्छ। यो हामी प्रमाणित गर्छौँ, त्यसको लागि चाहिँ हामीले दिएको लेख्नुपर्ने हुन्छ। प्रमाणित गर्नुपर्ने त्यो हामी प्रश्नबाटै लेख्छौँ, दिएको पनि प्रश्नबाटै लेख्छौँ, प्रमाणित गर्नुपर्ने प्रश्नबाटै लेख्छौँ। यसमा रचना छैन। प्रमाण हेर्छौँ, तथ्य कारणहरू। सबैभन्दा पहिला हेर्नुहोस् त, एबिडिई र बिसिडी समानान्तर चतुर्भुजहरू हुन्। किन होला त भन्दा सम्मुख भुजाहरू समानान्तर भएकोले। 2 नम्बर हेर्नुहोस् त, त्रिभुज एबिई र त्रिभुज बिसिडीमा अब यो दुईवटा त्रिभुजलाई हामी अनुरूप देखाउने प्रयास गर्छौँ। एई बराबर बिडी, एई बराबर बिडी हुन्छ। हेर्नुहोस् त, स छ एबिडी का सम्मुख भुजाहरू भएकोले। त्यसै गरी दोस्रो नम्बरमा कोण एबिई बराबर कोण बिसिडी, कोण एबिई बराबर कोण बिसिडी, बिई र सिडी समानान्तर भई संगति कोणहरू भएकोले। तेस्रो नम्बरमा पिई बराबर सिडी, पिई बराबर सिडी समानान्तर चतुर्भुज बिसिडी का सम्मुख भुजाहरू भएकोले यहरू बराबर हुने भए। त्यसै गरी तेस्रो नम्बर हेर्नुहोस् त, भूको भू तथ्यबाट चाहिँ यो दुईवटा त्रिभुजहरू चाहिँ अनुरूप हुने भए। अनुरूप भइसकेपछि यो दुईवटा त्रिभुजको क्षेत्रफल पनि बराबर हुन्छ। कारण के भन्दाखेरि अनुरूप त्रिभुजहरू भएकोले। त्यसै गरी यो प्रमाणित हुन्छ। 80 नम्बर भन्छ, त्रिभुज एबिई र समलम्ब चतुर्भुज एससिजिई को क्षेत्रफल बीच तुलना गर्नुहोस् भनेर भन्छ। यहाँ हेर्नुहोस् त,
यो दुईटा बराबर छ, यो बी नम्बरमा पनि बराबर छ। किन भन्दाखेरि बी कर्ण बीले समानान्तर चतुर्भुज एबीडीलाई बराबर 2 भागमा विभाजन गर्ने भएकोले अनि एबीई बीसीडी र बीईडी चाहिँ बराबर हुने भए ए र बीबाट। अनि यो कारणले गर्दाखेरि के हुने भयो त भने यो एबीई को क्षेत्रफल भनेको समलम्ब चतुर्भुज एसीडी को क्षेत्रफल भन्दा 3 गुणाले सानो हुने भयो, अथवा सलचलाई चाहिँ 3 ले भाग गर्यो भने चाहिँ एबीई सँग बराबर हुने भयो भनेर भन्न सकिन्छ। 12 नम्बरमा दिएको चक्रीय चित्रमा एउटा चक्रीय चतुर्भुज पीक्यूआरएस छ। दिएको चित्रमा एउटा चक्रीय चतुर्भुज पीक्यूआरएस छ। भुजा पीक्यूलाई बिन्दु टी सम्म लम्ब्याइएको छ। हेर्नुहोस् त चित्र दिएको छ। पीक्यूआरएस भनेको एउटा चाहिँ चक्रीय चतुर्भुज रहेको छ। पीक्यूलाई हामीले लम्ब्याएका छौँ, टी सम्म लम्ब्याएका छौँ। पीएसक्यू र पीआरक्यू को सम्बन्ध लेख्नुहोस् भनेर भनेको छ। यिनीहरू चाहिँ बराबर हुने भए। यहाँ रिजन हेर्नुहोस्, कारण हेर्नुहोस् के भनिएको छ। त्यसैगरी बी नम्बर हेर्नुहोस् त, प्रयोगद्वारा सिद्ध गर्नुहोस् भनेर भन्छ। एसपीआर र एसक्यूआर बराबर हुन्छ भने प्रमाणित गर्नुहोस् भन्छ। अब यसमा हामीले समाधानमा कम्तीमा अर्धव्यास कम्तीमा 3 सेमी भएका दुईवटा वृत्तहरू खिच्नुपर्ने हुन्छ। एउटै चाप एसआरमा आधारित कोणहरू एसपीआर र एसक्यूआर खिच्नुपर्ने हुन्छ र दुवै कोणहरू जुन एसपीआर र एसक्यूआर छ तिनीहरूलाई नापेर हामी तालिकामा भर्छौँ। तालिका अर्को पेजमा आउँछ। तालिकामा भर्नुपर्ने हुन्छ। यो दुईवटा त्रिभुजहरू दुईवटा चित्रहरू बनायौँ। दुवै चित्रहरूमा चाहिँ एउटै आधार एसआरमा बनेका दुईवटा परिधि कोणहरू एसपीआर र एसक्यूआर बनायौँ। अब यिनीहरूलाई हामीले नापेर यो तालिकामा भर्छौँ। हेर्नुहोस् त, चित्र 1 को एसपीआरलाई नाप्दा 75 डिग्री आयो, एसक्यूआरलाई नाप्दा पनि 75 डिग्री आयो। नतिजा के भयो त भन्दा दुवै बराबर हुने भए। 55 आयो, चित्र 2 को 55 आयो, यसको फेरि पनि 55 आयो, अर्को एसक्यूआर पनि 55, एसपीआर पनि 55, भनेपछि यो दुवै बराबर हुने भए। निष्कर्ष के छ भन्दाखेरि वृत्तको एउटै चाप एसआरमा आधारित कोणहरू बराबर हुने भए। 12 नम्बरमा भन्छ सी नम्बरमा प्रमाणित गर्नुहोस् आरक्यूटी बराबर पीएसआर। यो प्रमाणित गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो दुईवटालाई प्लस गर्दा 180 हुनु पर्यो। चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छ। पीक्यूआर र आरक्यूटी भनेको 180 डिग्री हुने भए। योगफल सरल कोण भएकोले दुवैलाई जोड्दा 180 हुने भएकोले चाहिँ यिनीहरू सरल कोण हुने भएकोले भन्न पाइयो। अब दुवै त 180 भएपछि दुवै के हुने भए त बराबर हुने भए। ए र बी चाहिँ दुवै बराबर भए। किन भन्दाखेरि दुवै चाहिँ 180 180 छ। त्यो भएर दुवैबाट हामीले एउटा चाहिँ त्रिभुजलाई एउटा चाहिँ कोणलाई हटाइदिन्छौँ। पीक्यूआर दुवै पट्टि चाहिँ साझा छ, त्यसबाट हटाइदिएपछि चाहिँ हाम्रो के आउँछ भने पीएसआर र आरक्यूटी आउँछ, बराबर आउँछ। ए नै हाम्रो प्रमाणित हुन्छ। अब एउटा रचना गर्नुपर्ने छ। चतुर्भुज पीक्यूआरएस को रचना गर्नुपर्ने छ। हेर्नुहोस् त, पीक्यूआरएसमा पीक्यू दिएको छ, क्यूआर दिएको छ, एसआर आरएस दिएको छ, क्यूएस दिएको छ। अनि त्यो पीक्यूआरएस जस्तै र उस्तै क्षेत्रफल हुने गरी बराबर क्षेत्रफल हुने गरी चाहिँ एउटा त्रिभुज पनि बनाउनु पर्ने छ भनेको छ। त्रिभुजको नाम दिएको छैन, त्रिभुज कस्तो बनाउने भन्ने दिएको छैन। तपाईले आफैले पनि नाम राख्न सक्नुहुन्छ यसको। हेरौँ त, पहिला पीक्यूआरएस बनाऊ। पीक्यू कति दिएको छ हामीलाई भन्दा 5 सेन्टिमिटर। अब यो 5 सेन्टिमिटरको एउटा हामीले रेखा खिच्न पर्यो। पीक्यू को 5 सेन्टिमिटरको रेखा खिचौँ। त्यसमा अलिकति दाहिनेतिर अलिकति लम्ब्याइएको छ, यो तपाईले बुझ्नुहुन्छ। बिन्दु पी बाट 6 सीएम र क्यू बाट 6.5 सीएम को चाप लिएर काट्नुहोस् र काटिएको बिन्दु यस मान्नुहोस्। पीएस र क्यूएसलाई जोड्नुहोस् भनेर भन्छ। हेर्नुहोस् त, पी बाट 6 सीएम लिएर काट्यो, क्यू बाट 6.5 सीएम लिएर काट्यो र तिनीहरूलाई यस मान्यो र तिनीहरूलाई जोड्यो। एउटा बन्यो। अब के भन्छ भने बिन्दु यसबाट 6 सीएम र बिन्दु क्यू बाट 4.5 सीएम को चाप लिएर काट्नुहोस् र काटिएको बिन्दु आर मान्नुहोस्। हेर्नुहोस् त, काट्यो, काटेको बिन्दुलाई आर मान्ने र यिनीहरूलाई जोड्ने। अब बिन्दु आरमा आरक्यूएस बराबरको कोण खिच्नुहोस्। बिन्दु आरमा चाहिँ आरक्यूएस बराबरको कोण खिच्नुहोस्। कोण खिच्दाखेरि चाहिँ के हुन्छ त, त्यो कोणले आएर यो तलको लाइनलाई जहाँ काट्छ त्यो काटिएको बिन्दुमा हामीले टी मान्ने र टी मानिसकेपछि त्यसलाई यस टीलाई पनि जोड दिने। हेर्नुहोस् त, टी मान्ने र त्यो यस टीलाई जोड दिने। त्यस पछाडि के हुन्छ त भने यहाँनिर पीक्यूआरएस एउटा चाहिँ चतुर्भुज बन्छ। चतुर्भुज बनिसकेपछि त्योसँग क्षेत्रफल बराबर हुने चाहिँ
PST त्रिभुज पनि बन्छ। चतुर्भुज PQRS र त्रिभुज हो यो त्रिभुज PST को क्षेत्रफल बराबर हुन्छ। 13 को बी यसरी बनेको चतुर्भुज र त्रिभुजको क्षेत्रफल कसरी बराबर हुन्छ कारण दिनुहोस् भन्छ। अब हेर्नुहोस् त यहाँनिर रिजन दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर दिएको छ दुईवटा त्रिभुजहरू बराबर हुन्छ QSR र QST एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेका त्रिभुजहरू भएकोले दुवैतर्फ PSQ लाई जोड्दाखेरि चाहिँ के भन्छ भने एकापट्टि चतुर्भुज PQRS बन्छ अर्कोपट्टि चाहिँ PST बन्छ। अब हेर्नुहोस् त 14 नम्बरमा चित्रमा एउटा टावर दिएको छ, टावरको उचाइ दिएको छ 15√3 मिटर र एउटा घर दिएको छ, घरको उचाइ दिएको छ 10√3 मिटर। यसको घरबाट टावरको टुप्पो हेर्दा 30 डिग्रीको कोण बन्छ भनेर भन्छ। घरको छतबाट टावरको टुप्पो हेर्दा बन्ने कोण कुन प्रकारको कोण हो भन्छ। यो कोण चाहिँ हाम्रो 49 कोण हो, यो तपाईलाई थाहा छ। टावरको भाग G को उचाइ पत्ता लगाउनुहोस् भन्छ। अब यो चाहिँ के हुन्छ भने 15√3 बाट 10√3 चाहिँ हामीले माइनस गर्नुपर्छ। यसको उचाइ हुन्छ 5√3 हुन्छ। घर र टावर बिचको दूरी निकाल्नुहोस् भन्छ। घर र टावर बिचको दूरी भनेको AC हो। AC र BE भनेको बराबर हुन्छ। यो मध्ये एउटा निकाल्नु पर्यो। AB र C या दिएका कुराहरू लेख्यौं र यसमा 10-30 डिग्री राख्यौं। 10-30 डिग्री राख्दाखेरि 10-30 भनेको चाहिँ 1/√3 हुन्छ। यसबाट BE को मान चाहिँ आउने रहेछ 15 बिच आउने रहेछ। घर र टावर बिचको दूरी AC र BE दुईटै चाहिँ बराबर हुन्छ, त्यो चाहिँ 15 बिच हुने रहेछ। घरको आधारबाट टावरको टुप्पोमा हेर्दा बन्ने कोण पत्ता लगाउनुहोस् भन्छ। अब अर्को लाइन हामीले तान्यौं के तान्यौं भन्दाखेरि घरको आधारबाट टावरको टुप्पोसम्म एउटा लाइन तान्यौं, त्यसमा बन्ने कोण चाहिँ थीटा भनेर सपोज गर्यौं, मान्यौं। अब यसबाट हामीले थीटाको चाहिँ मान पत्ता लगाउनु पर्नेछ। यसमा tan थीटा प्रयोग गर्यौं। tan थीटा थीटाको मान आउने रहेछ 60 डिग्री। यही आन्सर हुन्छ। 15 नम्बर भन्छ एउटा कक्षामा 50 जना विद्यार्थीहरूले गणित विषयको 60 पूर्णाङ्क परीक्षा प्राप्त गरेको प्राप्ताङ्कलाई तल तालिकामा दिएको छ। प्राप्ताङ्क दिएको छ, विद्यार्थी संख्या दिएको छ, रित पर्ने श्रेणी लेख्नुहोस् भन्छ। रित पर्ने श्रेणी भनेको सबैभन्दा धेरै विद्यार्थी संख्या भएको 30 देखि 40 लाई हामी रित पर्ने श्रेणी भन्छौं। दिएको तथ्याङ्कबाट पहिलो चतुर्थांशको मान निकाल्नुहोस् भन्छ। पहिलो चतुर्थांशको मान निकाल्नु पर्ने हुन्छ, तपाई निकाल्न सक्नुहुन्छ। यो चाहिँ यहाँनिर मध्यमान पनि दिएको छ तालिकामा, f * m पनि दिएको छ। यो किन दिएको छ भने हामीलाई C नम्बरमा औसत मान निकाल्नु भनेको छ, त्यो भएर हामीले यही तालिकामा C नम्बरको पनि हामीले हिसाब किताब यहाँ मिलाएका छौं। पहिलो चतुर्थांश आयो 24.23 आयो। अब C नम्बर भन्छ दिएको तथ्याङ्कबाट औसत प्राप्ताङ्क गणना गर्नुहोस् भन्छ। अब हामीले अघिल्लै तालिकालाई प्रयोग गर्यौं, यहाँ औसत प्राप्ताङ्क आइहाल्छ। अब 40 वा 40 भन्दा बढी प्राप्ताङ्क ल्याउने विद्यार्थीहरूको औसत प्राप्ताङ्क कति छ भनेर भनेको छ। 40 वा 40 भन्दा बढी ल्याउने चाहिँ कति रहेछ भन्दा 48.33 रहेछ। यो चाहिँ औसत प्राप्ताङ्क विद्यार्थीको। 16 नम्बरमा भन्छ एउटा बाकसमा उत्तरै र उस्तै आकारका 5 वटा राता र 3 वटा सेता बलहरू राखिएका छन्। पारस्परिक निषेधक घटनाहरूको संहिताको जोड नियम पत्ता लगाउनुहोस् लेख्नुहोस् भन्छ। यो तपाई लेख्न सक्नुहुन्छ। बाकसमा राखिएका बलहरूबाट एकपछि अर्को गरी दुईवटा बलहरू पुनः नराखी जित्दा आउने सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस् भनेर भन्छ। हामी यो वृक्ष चित्रमा देखाउँछौं। हेर्नुहोस् त, यो तपाईले पढ्नु भएकै छ। रातोलाई R ले जनायौं, रेड, सेतोलाई W ले जनायौं, यो तपाईले पढ्नु भएको छ। अब C नम्बर भन्छ वृक्ष चित्रबाट दुवै बल सेतो पर्ने सम्भाव्यता निकाल्नुहोस् भन्छ। यसमा चाहिँ दुवै बल सेतो पर्ने सम्भाव्यता 3/28 रहेछ। दुवै बल पुनः राखी र पुनः नराखिकन जित्दा दुवै बल सेतो पर्ने सम्भाव्यता बीचको फरक निकाल्नुहोस् भन्छ। अब दुवै बलहरू पुनः नराखी जित्दा 3/28 आयो हैन, यो C नम्बरबाट लियौं हामीले। अब दुवै बल राखी पुनः राखी चाहिँ कति आयो त भन्दा 9/64 आयो। अब यसमा फरक निकाल्नु पर्यो। फरक निकाल्दा 15/448 आउने रहेछ। यसैगरी हामीले प्रश्न उत्तरको सिलसिला समाप्त गरेका छौं।